हल्का हल्का माया बस्यो यो मनमा कसैको, आज भोलि लाज लाग्छ, आज भोलि लाज लाग्छ, खैकुनी हे खैकुनी के भाको, खैकुनी के भाको, कुरा त सही हो च्याङबाको मलाई नि त्यही लाग्छ, कुरा त सही हो च्याङबाको मलाई नि त्यही लाग्छ, हाम्रो त जात नमिल्दा समाज आइलाग्छ, हाम्रो त जात नमिल्दा समाज आइलाग्छ। माया भनेको जोसँग नि बसिन्छ होइन, त्यो त नभनौ कतिजनाको। म गर्छु होइन, त्यस्तो होइन, त्यो केटाले त्यसलाई मन पराएको होइन, क्लियर कुरा हो। साल साउन 18 गते सोमबार, शारीरिक सम्बन्ध मात्र प्रेम होइन। वरिष्ठ सङ्गीतकार तथा तामाङ स्वर सम्राट भनेर चिनिने गायक चन्द्रकुमार दोङले केही वर्ष अगाडि गायिका शशिकला मोक्तानले रेकर्डिङ गरेको हल्का हल्का माया बस्यो गीतको म्युजिक भिडियोलाई पत्रकार सम्मेलन मार्फत हेरुका लामा अफिसियल युट्युब च्यानलबाट सार्वजनिक गरिएको थियो। कोरियोग्राफर तथा नायक हेरुका लामाको निर्देशनमा निर्माण भएको यो म्युजिक भिडियोमा मोडल सबु गोले, बसन्ती लामा, सञ्जय थापा, राजु लामा दोङ र हेरुका लामाको अभिनय हेरेर आनन्द लिन सकिनेछन्। हल्का हल्का माया बस्यो म्युजिक भिडियो गायिका शशिकला मोक्तानको जीवनीमा आधारित रहेर रचना गरिएको भने तापनि लजाउँदै गायिका शशिकला मोक्तान भने यसो भन्छिन्। यो गीत मैले 2 वर्ष अगाडि नै रेकर्ड गरेको हो र कारणवश त्यस्तै अब अलि ढिला हुन पुग्यो हामी भिडियो ल्याउन चाहिँ, अनि पछि हामी हेरुका भाइसँग भेटघाट भएर हाम्रो छलफल भएर चाहिँ अहिले हामी भिडियो ल्याउन सफल भयौँ। हाम्रो टिम सबैलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु, बहिनीहरू लगायत हाम्रो भाइ सबैलाई, उहाँले सायद बनाउनु भयो होला दाईको कन्सेप्टमा हल्का। अब त्यो बेला अब माया भनेको जोसँग नि बसिन्छ होइन, माया प्रीति भनेको दाजुभाइ अब भनौँ, अब तर यो माया प्रीति अब छुट्टै पनि हुन्छ होइन, हल्का हल्का जोसँग नै हुन्छ नि, कुनै प्रोग्रामतिर जाँदा हल्का कसैसँग अब चिनजान हुन्छ, राम्रो लाग्छ, हल्का हल्का माया त बसिहाल्छ, त्यही टाइपले सबैले मिल्ने। हजुर, त्यो त नभनौँ कतिजनाको, होइन माया त बसिहाल्छ नि, माया त धेरैजनासँग दर्शकहरू त्यस्तो होइन, त्यस्तो होइन, यो गीतहरू लकडाउनभन्दा अगाडि नै भिडियो भइसकेको रेकर्ड भइसकेको गीतहरू हो, लकडाउनको कारणवश चाहिँ अलि हामी पछि भिडियो ल्याउन ढिला भयौँ होइन। लगतै जुन त्यो म तिम्रो साथ रहनेछु नेपाली गीत नै हो, त्यसपछि सृष्टिकी छोरी 4-5 दिन मात्रै भयो जिग्मे मिडियाबाट आएको छ, र अहिले हल्का हल्का हाम्रा हेरुका भाइको अफिसियल च्यानलबाट आएको छ। नेपाली गीतहरू चाहिँ अलिक कन्टिन्यू भयो, तामाङ गीत पनि कहाँ पऱ्यो घर ज्यानमै च्याङ जातको बारेमा छ यो विश्वदुङ र मैले गाएको, यो पनि लकडाउन अगाडि नै रेकर्ड भएको गीत हो। कुरा त सही हो च्याङबाको मलाई नि त्यही लाग्छ, कुरा त सही हो च्याङबाको मलाई नि त्यही लाग्छ, हाम्रो त जात नमिल्दा समाज आइलाग्छ, हाम्रो त जात नमिल्दा समाज आइलाग्छ। हजुर, हल्का हल्का माया बस्यो यो मनमा कसैको, आज भोलि लाज लाग्छ, आज भोलि लाज लाग्छ, खैकुनी हे खैकुनी के भाको, खैकुनी के भाको। दर्शकहरूलाई जति पनि तपाईँहरूले मेरो तामाङ गीत सङ्गीतलाई माया गरिदिनु भयो, त्यसरी नै नेपाली गीत सङ्गीतलाई पनि माया गरिदिनु होला। मैले गाउने कोसिस गरेकी छु होइन, कमी कमजोरी छ भने पनि भनिदिनु होला। हल्का हल्का माया बस्यो सबैको जीवनमा घट्ने आधारित गीत हो, सबैको सबैसँग माया बसिन्छ, यो गीतलाई पनि नाचु नाचु गीत जसरी नै माया गरिदिनुहुन्छ भन्ने मलाई आशा छ। हेरुका अफिसियल च्यानललाई लाइक सब्सक्राइब अनि गीतलाई सेयर गरिदिनु होला, माया गरिदिनु होला।
धन्यवाद लासो हेरुका भाइले मलाई धेरै सपोर्ट गर्नुभएको छ हैन पहिलाको नाचिन्छ नाचिन्छ पनि उहाँले भिडियो गर्दिनु भयो हामी मिलेर काम गर्यौँ अहिले त्यसैगरी हल्का हल्कामा पनि धेरै मेहनत गर्नुभएको छ उहाँलाई धेरै धेरै मेरो हृदयदेखि धन्यवाद शुभकामना छ आगामी दिनमा पनि भाइसँग काम गर्न पाऊँ भन्न चाहन्छु धन्यवाद नेपाली चलचित्र र तामाङ चलचित्र क्षेत्रमा कोरियोग्राफर र नायकको भूमिकामा नाम कमाउन सफल हेरुका लामाको यो पहिलो म्युजिक भिडियो भने होइन होइन त्यस्तो होइन मैले चाहिँ सुरुमा शशिकला दिदीसँग भेट्दाखेरि चाहिँ दिदी म पनि तामाङ इन्डस्ट्रीमा अलिकति इन्ट्रेस्टेड भएर नेपाली इन्डस्ट्रीमा धेरै काम गरियो अब तामाङ इन्डस्ट्रीमा पनि अलिकति भिज्नु पऱ्यो भन्ने हिसाबले मैले दिदीसँग सरसल्लाह गरिदिएको हुन्छ नि त हामीहरू गीत बनाउँछौँ यत्तिको गीतहरू खेर गइरहेछौँ होइन रेकर्ड भएर त्यत्तिकै ब्रेक भएर बसिरहेको हुन्छौँ भन्ने कुराहरू दिदीसँग पनि मेरो सरसल्लाह भयो ठिक छ त्यसो भए यो गीत छ भिडियो बनाउनु नि त भन्ने कुरा हामी बिच सल्लाह भइसकेपछि मलाई सुन्दा पनि राम्रो लाग्यो हुन्छ दिदी गीत राम्रो छ म गर्छु भनेर मैले दिदीलाई दिदीबाट मैले गीत अडियो लिएँ अनि दिदीले यो सोच्नु भएन कि अब कहिले बनाउने कहिले पनि भन्नुभएन मलाई जहिले फ्री हुन्छ मैले त्यो कन्सेप्टले बनाउँछु भनेर मैले लागिरहेको थिएँ त्यही माथि नि लकडाउन भयो पहिलो लकडाउनमा गर्ने विचारमा थिएँ अनि मलाई जुरेन अनि अरूकै प्रोजेक्टहरू गर्दै मलाई अलिकति बिजी भयो अनि सो पछि अनि यो सेकेन्ड लकडाउन हुनुभन्दा अगाडि चाहिँ मैले यसो यस्तो हो यो गीतमा चाहिँ माया भनेको चाहे गर्लफ्रेन्ड होस् चाहे श्रीमान श्रीमती होस् होइन जस्तो कि एउटा लाउरेको श्रीमती गाउँतिर हुँदा जो कोहीले पनि आँखा लाउँछन् उता छुट्टीमा आउन पाउँदैन होइन यो पीडा कसको हो भने जुन हाम्रो एउटा गाउँतिर भएको एउटा जुन अरूको श्रीमतीमा नजर लाउने केटाको क्यारेक्टरमाथि हामीले यो सिन प्ले गरे हो होइन जस्तो कि त्यो केटाले नराम्रो दृष्टिकोणले हेऱ्यो नि त तर संजोगवश त्यसमा अब हामीले त्यो केटाको फ्ल्यासब्याकमा हामीले उसको पीडा हामीले बिचमा गीतभित्रमा हामीले स्टोरी बनाएर प्ले गरेको हल्का हल्का माया बसेको त्यो केटाले त्यसलाई मन पराएको केटाको पीडा हो यो केटीको भन्दा पनि हाम्रो कमेडी आर्टिस्टको केटाको पीडा हो तर उसले अर्काको बुढीले नजर लाए यस्तो हो अब इन्डस्ट्रीमा काम गर्दै जाने हो जन्मिँदै कसैले सिकेर आएको हुँदैन सिक्दै जाने हो अब सिक्दै जाँदा अब कोही बेस्ट बनिन्छ कोही नराम्रो पनि बनिन्छ होइन अब जस्तो कि अब कुनै पनि सन्तानमा अब बच्चा जन्माउँदा कोही राम्रो कोही नराम्रो निस्किन्छ नि यो पनि एउटा त्यही हाम्रो पनि काम गर्दै जाँदा मेहनत गर्दै जाँदा कोही राम्रो बन्छ कोही नराम्रो बन्छ सकेसम्म त हामी राम्रै बनाउँछु भनेर लागिपरेको हुन्छ होइन अब लागि पर्दा पर्दा पनि कोही चिज नराम्रो निस्किन्छ होइन यस्तो हो म सुरुमा स्ट्रगल पिरियडमा म लाग्दा चाहिँ म एउटा राम्रो कोरियोग्राफर बन्छु भन्ने हिसाबले मेरो पहिलो मनस्थिति नै त्यही भएर आएको तर मेरो सर्कल के भइदियो भने मेरो द्वन्द्व निर्देशकहरूसँग ट्रम धेरै भयो अनि मैले लगभग 14 वर्ष चाहिँ मैले द्वन्द्व सहायक द्वन्द्व मुख्य सहायक द्वन्द्व निर्देशक काम भएरै मैले काम गरेँ त्यसपछि मैले 2-4 फिल्म पनि मैले आफैले डाइरेक्सन पनि गरेँ अनि त्यो गर्दा पनि मैले मेरो प्यासन त त्यो होइन म त एक त खेलाडी होइन नि त म त प्रोफेसनल डान्सर हो नि त म खेलाडी होइन मैले यो ट्र्याकलाई मैले ऊ गर्नै पर्छ भनेर सोचाइले म लगभग तपाईँको 2-3 वर्ष म पारिवारिक समस्याले गर्दा म पनि बाहिरिएँ गएँ 2-4 विदेश बसेर आइसकेपछि मैले आफ्नो ट्र्याकलाई चाहिँ चेन्ज गरेर यता म एउटा कोरियोग्राफर के भन्न चाहन्छु भने हाम्रो हल्का हल्का टिम अब जस्तो शशिकला दिदी हाम्रो सञ्जय थापा बसन्ती लामा र हाम्रो सबु गोले मेरो सम्पूर्ण टिमलाई टिमको तर्फबाट र म स्वयं मेरो व्यक्तिगत तर्फबाट हेरुका लामाको तर्फबाट मेरो आफ्नै च्यानलमा भिडियो अपलोड भएको छ तपाईँहरू सबैले माया गरिदिनु होला ज जसले सब्सक्राइब गर्नुभएको छैन भने गरिदिनु होला लाइक कमेन्ट सेयर गरिदिनु होला धेरैभन्दा धेरै माया गरिदिनु होला यो सेलो आधुनिक म्युजिक भिडियोमा सबु गोले बसन्ती लामा पनि पुरानै अनुहार हुन् विविध कारणवश धेरै समयपछि म्युजिक भिडियोमा कमब्याक गरेकी मोडल सबु गोले यो गाना चाहिँ धेरै मन परेको कारणले जस्तै अब बेस्ट चाहिँ यही लागिरहेको छ अहिले त्यो त होइन उहाँलाई हामीले धोका दिएको होइन उहाँको देख्ने नजर चाहिँ अलिक गलत थियो
सबैलाई भन्न चाहन्छु, सबैले सधैँ जसरी माया गर्नुभएको छ अझै पनि धेरै सबैजनालाई माया गरिदिनुहोस्। हाँसिरहने मोडल भन्न सुहाउने बसन्ती लामाको भनाइ भने यस्तो छ, हाइट त 5'4" या 5'5" अराउन्ड, डान्स त मेरो 7-8 इयर्स नै भइसक्यो अहिले चाहिँ, त्यस्तो म्युजिक भिडियोमा चाहिँ अहिले फिलहाल हजुर, पहिला गीत सुने, गीतसँग हल्का हल्का माया बस्यो, त्यसपछि म्युजिक भिडियो, त्यसपछि मेरो फ्यामिलीसँग, मेरो मम्मी एन्ड ड्याडी हो, साँच्ची हो। स्कुल भनेको त्यो चाइल्ड, हजुर चाइल्डको बेला अनि त्यो कलेज लाइफको बेला, अभियसली त्यो हुन्छ नै, तर त्यो माया र फ्यामिलीसँग भएको माया चाहिँ, त्यो कनेक्सन चाहिँ डिफ्रेन्ट हुँदो रहेछ क्या, अहिले पनि छ मेरो फ्यामिलीसँगै छ अहिले पनि, हजुर होइन होइन होइन, म अहिले फ्ल्यास गर्न पनि सक्छु होइन, आई डोन्ट ह्याभ बोयफ्रेन्ड कि अहिले चाहिँ, आइ एम सिङ्गल नाउ, त्यो हजुरहरूमा डिपेन्ड हुन्छ, हजुर मेबी हुनसक्छ। फर्स्ट अफ अल त धेरै धेरै हृदयदेखि नै थ्याङ्क यू सो मच भन्न चाहन्छु सम्पूर्ण दर्शकवृन्दहरूलाई, किनकि योभन्दा अगाडि मैले जुन टेस्ट लासी च्यागे म्युजिक भिडियो गरेको थिएँ त्यतिखेरदेखि नै सबैजनाले अलिकति प्रोत्साहन दिनुभएको थियो, अनि त्यहीबाट यो हल्का हल्का पनि गरिसक्दाखेरि आफूले आफूलाई धेरै यस्तो प्राउड फिल भइरहेको छ क्या यो हल्का हल्का गर्दाखेरि चाहिँ। सो जसरी सबैजनाले माया गरिदिनु भएको छ, म त अब त्यस्तो नयाँ हो नि त, न्यू हो नि त, भर्खर भर्खर डेभलप हुँदैछु, सो उहाँहरू जसरी उहाँहरूलाई जस्तै हामीलाई पनि, हाम्रो टिमलाई इभन मलाई पनि माया दिनुहोला, एन्ड हेरुका च्यानललाई चाहिँ सब्सक्राइब लाइक अनि धेरै धेरै धेरैभन्दा धेरै चाहिँ सेयर गरिदिनु होला भन्न चाहन्छु, थ्याङ्क यू सो मच। हल्का हल्का माया बस्यो म्युजिक भिडियोमा अर्काको श्रीमती जिस्काएर पछुतो मानेका कलाकार सञ्जय थापाले धेरै नेपाली चलचित्रहरूमा अभिनय गरिसकेका छन्। हल्का हल्का म्युजिक भिडियोमा कलाकार सञ्जय थापाको अभिनय प्रशंसनीय योग्य छन्। वास्तवमा थिएटरबाट चाहिँ म आएको होइन, मलाई मेरो साथीले नै सिनेमा क्षेत्रमा इन्भल्भ गराउनु भएको, म एक द्वन्द्व कलाकार हुँ, द्वन्द्व विधामा नै म योभन्दा अगाडि लागिरहेको थिएँ, अनि यसमा चाहिँ नि मलाई मौका हाम्रो डाइरेक्टर साहब हेरुका लामाजीले मलाई दिनुभएको हो, एउटा गीत छ त्यसमा के तिमीले खेल्छौ त, अब उहाँ दुवैजनासँग चाहिँ होइन, अलरेडी म म्यारिड हो होइन होइन, क्लियर कुरा होइन, अलरेडी म्यारिड हो, माया त मेरो पहिला नै बसिसकेको छ, हजुर हजुर, यो गीत मार्फतबाट चाहिँ नि एउटा सन्देश पनि दिन खोजिएको छ क्या, यसरी चाहिँ नि अर्काको श्रीमती छोरी चेलीहरूलाई चाहिँ आँखा लाउनु हुँदैन है भन्ने एउटा सन्देश पनि दिन खोजिएको छ हामीले यो भिडियो मार्फत, मेरो कला नै हो कला नै हो, छैन छैन त्यस्तो केही छैन छैन छैन। सर्वप्रथम त हाम्रो हेरुका सरलाई धेरै सम्झिन चाहन्छु किनभने उहाँले मलाई मेरो कला देखाउनलाई समय के अरे मलाई कला देखाउन पाएँ मैले यो भिडियोमा, दर्शक श्रोताहरूलाई चाहिँ नि हाम्रो टिमले सानो एउटा माया तपाईँहरूसँग समक्ष लिएर आएको छ, आशा छ हजुरहरूले माया गरिदिनुहुन्छ भनेर होइन, यसरी नै साथ तपाईँहरूको साथ चाहिएको छ हामीलाई र माया गरिदिनुहुन्छ भन्ने आशा गरेको छु। अब अन्तिममा चाहिँ अब मैले के गर्नु होला त बर्बाद। नेपाली चलचित्र जगतमा करिब 700 गीत रचना गरिसकेको दावी गर्ने सप्त रचनाकार मिनसागर लामालाई भने तामाङ भन्न लाज लाग्छ अरे। हल्का हल्का म्युजिक भिडियोलाई पनि तामाङ आधुनिक गीत भन्यो भने चल्दैन अरे, तामाङ नजोड्नु रे। सप्त रचनाकार मिनसागर लामाज्यू, तपाईँलाई हाम्रो प्रश्न, त्यसो हो भने तपाईँले लामाको सट्टा कुनै जातको थर लेखिदिनुहोस् न त, त्यसपछि हामी तपाईँलाई मिनसागर लामा भनेर बोलाउने छैन, तपाईँलाई आफ्नै जात भाषा धर्म र संस्कृतिदेखि घृणा लाग्छ होला, तर हामीलाई हाम्रो भाषा धर्म र संस्कृतिको माया लाग्छ, हामीले हाम्रो भाषाको धर्मको संस्कृतिको अनि समुदायको बारेमा खुलेर बोल्नेछौँ। तामाङले तामाङको बारेमा,
मगरले मगरको बारेमा गुरुङ शेर्पा राई लगायत बाहुन छेत्रीले आफ्नो धर्म संस्कृति भाषाको बारेमा खुलेर नबोले कसले बोल्ने। तर तपाईँलाई तपाईँको भाषाप्रति समुदायप्रति घृणा लाग्छ भने तपाईँको मनमा राखिदिनुहोस्, खुल्लामखुल्ला विरोध गरेर नबोलिदिनुहोस्, किनभने तपाईँ हामी सबैले सम्मान गर्ने सम्मानित व्यक्ति हुनुहुन्छ। बोल्दा विचार पुर्याउने हो कि वरिष्ठ शब्द रचनाकार मिनसागर लामाज्यू। आदरणीय दर्शकबिन नमस्कार, आजको यो संवाद यहाँहरूलाई कस्तो लाग्यो? अवश्य नै हेरुका च्यानलबाट चाहिँ यो हल्का हल्का माया बस्यो म्युजिक भिडियो सार्वजनिक भइसकेको छ र मैले आज निर्देशक, कोरियोग्राफर, गायिका, मोडलहरूसँग पनि संवाद गरिसकेको छु। उहाँहरूको आफ्नो अभिव्यक्ति तपाईँहरूले सुनिसक्नु भएको छ र हाम्रो यो एचटिभी नवम्बुत र सारा खबर अनलाइन टिभीबाट प्रसारण भएको छ। यहाँहरूले अवश्य नै कमेन्ट गर्नुहोला र एकचोटि हल्का हल्का माया बस्यो अथवा हल्का हल्का म्युजिक भिडियो पनि हेरेर कमेन्ट गरिदिनु निम्ति पनि म हार्दिक अनुरोध गर्न चाहन्छु र साथसाथमा अहिले तामाङ समुदायमा एकपछि अर्को गर्दै म्युजिक भिडियोहरू सार्वजनिक हुने क्रम जारी छ र अस्ति भर्खर मात्रै नेपाल तामाङ कलाकार सङ्घको उपाध्यक्ष विश्वदोङले गीत सङ्गीतमा चोरी भएको कुरा, कपिराइट भएको कुराहरू, शब्द रचनामा चोरी भएको कुराहरू उहाँले फेसबुकबाट पनि सार्वजनिक भएको थियो। यी यस्ता कुराहरूको हामीले पनि औँला उठाउने नै छौँ र यदि यहाँहरूले पनि थाहा छ र यो गीतमा चाहिँ यसरी चाहिँ शब्द सङ्गीत चोरी भएको छ भन्ने कुरा जानकारी छ भने हामीलाई एचटिभी नम्बुत र सारा खबरको कमेन्टमा लेखेर चाहिँ पठाइदिनु होला, अवश्य नै हामी पनि आवाज उठाउनेछौँ भन्दै आजको यो हाम्रो संवादलाई पनि माया गरिदिनु होला र एचटिभी नम्बुत र सारा खबरलाई पनि माया गरिदिनुको निम्ति हार्दिक अनुरोध गर्दै म कार्यक्रम प्रस्तुत मिलन लामा बिदा हुन चाहन्छु। हस्त, नमस्ते, धन्यवाद।